एकता शान्ति र संस्कारको सम्वाहक कालिका आजुलीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआईसी नेपाल। जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठनको लागि नेताहरूको शनाखत। पार्टी 4 महिना पछाडि सबैभन्दा ठुलो बन्ने नेता चौधरीको भनाई। एमाले फुटाउनकै लागि सरकारले अध्यादेश ल्याएको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। संसदले काम नगरेको भन्दै आलोचना। तालिबानले कब्जा गरेसँगै विश्व ब्याङ्कले अफगानिस्तानलाई दिने आर्थिक सहायता रोक्का। आइएमएफले दिँदै आएको सहायता पनि कटौती। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठनको लागि नेताहरूको शनाखत भएको छ। निर्वाचन आयोगले दिएको समयमा बुधबार यस पार्टीका नेता तथा सांसदहरूको शनाखत भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट विभाजित नेपाल पक्षका नेताहरूले सरकारले 20% पुर्याएर पार्टी विभाजन गर्न सकिने राजनीतिक दल सम्बन्धी विधेयक ल्याएसँगै नेपाल पक्षले निर्वाचन आयोगमा पार्टी दर्ता गरेको हो। नेपाल पक्षको नेकपा एकीकृत समाजवादी पार्टीका 30 सांसद र 55 जना केन्द्रीय सदस्यले शनाखत गरेसँगै पार्टीले निर्वाचन आयोगमा दल दर्ता प्रमाणपत्र पाउने भएको छ। शनाखतपछि सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले अहिले 55 केन्द्रीय सदस्य र 30 सांसदले शनाखत गरेको र विक्रम साई, सोमप्रसाद पाण्डे, रामप्रीत पासवान र राजन राई 4 जनाको शनाखतको बारेमा निर्वाचन आयोगमा छलफल भइरहेको बताउनु भएको छ। उहाँले सोमप्रसाद पाण्डे, माया गेवाली, तुलसा थापा, सारादेवी भट्टको पनि निर्वाचन आयोगले शनाखत गर्न दिएको 34 जना सांसद पुग्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ 56 मध्ये भास्कर काफले बाहेक 55 जना केन्द्रीय सदस्यले शनाखत गर्नुभएको छ। जीएन झलनाथ खनाल कमरेड अहिले उपचाररत हुनुहुन्छ। उहाँले पनि शनाखत गरिसक्नु भएको छ। विक्रम साई लगायत अन्य 4 केन्द्रीय सदस्यको बारेमा निर्वाचन आयोगमा छलफल भइरहेको छ। यदि उहाँहरूले पनि शनाखत गर्न पाउनुभयो भने यो सङ्ख्या 59 पुग्छ। त्यस्तै सांसदमा 30 जनाले शनाखत गर्नुभएको छ। सोमप्रसाद पाण्डे, माया गेवाली, तुलसा थापा र शारदा भट्टको शनाखत बाँकी छ। निर्वाचन आयोगले दिएको सांसदको सङ्ख्या 34 हुन्छ। हामीले अपेक्षा गरेको भन्दा धेरै शनाखत भएको छ। नेता चौधरीले नेकपा एकीकृत समाजवादी पार्टी 4 महिना पछाडि सबैभन्दा ठुलो पार्टी बन्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले फुटाउनकै लागि सरकारले अध्यादेश ल्याएको बताउनु भएको छ। स्थायी कमिटीको बैठकको भोलिपल्ट आज विशेष पत्रकार सम्मेलनमा उहाँले संविधानको मर्म र राष्ट्रिय आवश्यकता नभई एमाले विभाजनको उद्देश्य राखेर अध्यादेश ल्याएको बताउनु भएको छ। सरकारले राजनीतिक पार्टीभित्र बदनेताका साथ प्रतिपक्षी पार्टी फुटाउने काम गरेको छ। यो अनैतिक कार्य हो ओलीले भन्नुभएको छ। अध्यादेशप्रति ओलीले व्यङ्ग्य पनि गर्नुभएको छ। माधव नेपाललाई जति चाहिन्छ त्यति सङ्ख्या भए पुग्ने भनेर लेखेको भए हुन्थ्यो, त्यसमा किन अल्मलिनु भयो थाहा छैन, ओलीले भन्नुभएको छ। माधव नेपालले पार्टी फुटाएपछि स्वतः निष्क्रिय हुन्छ भन्ने पनि छुट्यो। संसदले काम नगरेको भन्दै उहाँले आलोचना पनि गर्नुभएको छ। पुस 5 मा आफ्नो नेतृत्वको सरकार संसद विघटन गर्दा संसदलाई काम गर्न दिएन भनेर आरोप लगाउनेले संसदबाट के गरे भनेर उहाँले प्रश्न गर्नुभएको छ। उहाँले जनादेशबाट नभई परमादेशबाट सरकार बनाउने, शक्ति सन्तुलनको सिद्धान्त खल्बल्याउने र नागरिकको मूल्याङ्कन गर्न नपाउने अवस्था बन्दै गएको आरोप पनि लगाउनु भएको छ। पत्रकार सम्मेलनमा ओलीले माधव कुमार नेपाल समूहले नेताहरूलाई बल जबस्ती रिसोर्टमा लगेर राखेको भन्दै यसलाई अपहरणकारी ज्यादतीपूर्ण कामको संज्ञा दिनुभएको
भएको छ। बैठक कि सांसदको हुन्छ कि स्थायी कमिटीको हुन्छ, साधारण सदस्यदेखि आफूलाई अध्यक्ष भनेको मान्छे समेत भएको कस्तो बैठक हो भन्ने प्रश्न गर्दै उहाँले नेताहरूलाई घेराबन्दी गरेर घर घरबाट लगेर राखेको दाबी पनि गर्नुभएको छ। यस्तै ओलीले अनुकूल समयमा पार्टीमा जिम्मेवारी हस्तान्तरण गर्ने पनि बताउनु भएको छ। निर्वाचन आयोगले तोकेकै समयमा पुगेर महन्त ठाकुर नेतृत्वको प्रस्तावित लोकतान्त्रिक समाजवादी पार्टी नेपालले नयाँ दल दर्ताको लागि निवेदनमा उल्लेख भएको नाममा शनाखत गरेको छ। आयोगले दिउँसो 2 बजेसम्मको लागि दिएको समयभित्रै पुगेर नेताहरूले शनाखत गरेका हुन्। नयाँ दल दर्ताको लागि जनता समाजवादी पार्टी जसपाका 51 सदस्यीय कार्यकारिणी समितिका 17 जनाले शनाखत गरेका छन्। यो कुल सदस्य सङ्ख्याको 33% हो। यस्तै राष्ट्रिय सभाका 3 र प्रतिनिधि सभाका 34 गरी 37 सांसदमध्ये 14 जना अर्थात् झन्डै 37%ले शनाखत गरेको जनाइएको छ। त्यस पार्टीका 2 सांसद भने अहिले निलम्बित छन्। प्रस्तावित पार्टीको अध्यक्षमा महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई प्रस्ताव गरिएको छ। पार्टीमा 31 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति रहने गरी नामावली बुझाइएको छ। पार्टीको चुनाव चिन्ह भने साइकल प्रस्ताव गरिएको छ। शनाखतपछि पत्रकारहरूसँगको संक्षिप्त कुराकानीका क्रममा ठाकुरले कानुनी मान्यताको लागि शनाखत गर्न आयोगले बोलाएको समयमै उपस्थित भएर शनाखत गरेको जानकारी दिनुभएको छ। उहाँले दर्तापछि नयाँ पार्टीलाई सशक्त लोकतान्त्रिक शक्तिको रूपमा अघि बढाउने जानकारी दिनुभएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावपछिको अवधि नमिठो रहेको बताउनु भएको छ। भरतपुरमा निर्माण हुन लागेको बहुद्देश्य व्यापारिक भवन भरतपुर मेट्रो प्लाजाको आज बुधबार शिलान्यास गर्दै प्रचण्डले निर्वाचनको बेला प्रतिबद्धता गरे अनुसार काम गर्न नपाएको दुखेसो गर्नुभएको छ। आफैले बनाएको प्रधानमन्त्री आफूप्रति पूर्वाग्रही बनेको उहाँले आरोप लगाउनु भएको छ। यद्यपि काङ्ग्रेससँग गठबन्धन गरेर सरकार बनाएपछि वातावरण सहज भएको उहाँले बताउनुभयो। निर्वाचनका बेला अबको बाँकी जीवन सामाजिक न्यायसहितको विकासको लागि भनेर प्रतिबद्धता जनाएको तर त्यसअनुसार काम गर्न नपाएको उहाँले बताउनुभयो। निर्वाचन पछिको अवधि मिठो रहेन हाम्रो लागि। नारायणी र राप्तीमा तटबन्ध गर्ने, रिङ रोड बनाउने, माडी जाने बाटोमा ओभरब्रिज बनाउने वा अन्डरग्राउन्ड लैजान 5 वर्षभित्रमा सबै बाटो पेज गर्ने जस्ता सबै किसिमका विकासलाई गति दिने भनेर सङ्कल्प गरेका थियौँ। बडो मुस्किलले मात्रै यति भयो उहाँले भन्नुभएको छ। भारतपुरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने योजना भए पनि त्यसलाई अघि बढ्न नदिएको उहाँले आरोप लगाउनु भएको छ। आफ्नै पार्टीको सरकार थोरै भए पनि चितवनप्रति सकारात्मक भएको भए धेरै क्रान्तिकारी रूपमा विकासका आयोजना अघि बढ्ने थियो उहाँले भन्नुभएको छ। पीडाका साथ भनिरहेको छु, आफैले बनाएको प्रधानमन्त्री चितवन र मप्रति पूर्वाग्रही बन्नुभयो। पहिलो पटक प्रतिनिधि सभा विघटन हुँदा पुनर्स्थापना हुन्छ भन्नेमा थोरै मान्छेलाई मात्रै विश्वास रहेको उहाँको भनाइ छ। प्रतिकूल अवस्थामा पनि जनताको साथ रहेको उहाँले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अझै पनि तोकिएको समयमा महाधिवेशन हुने आशंका रहेको बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा जिल्ला सभापतिहरूको धरनामा ऐक्यबद्धता जनाउन पुग्नुभएका उहाँले भदौ 18 गते वडा अधिवेशन सुरु गर्ने गरी ल्याइएको नयाँ कार्यतालिका कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभएको छ। भदौ 18 गते वडाको चुनावको तिथि तय गरिएको छ। पौडेल पक्षले पार्टीको क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्नुपर्ने माग गर्दै आएको छ। पौडेलले क्रियाशील सदस्यता छानबिन समितिले टुङ्ग्याएको सदस्यता विवरण कम्प्युटरमा इन्ट्री गरेर सबैले हेर्न मिल्ने बनाउनु पर्ने बताउनु भएको छ। क्रियाशील सदस्यता टुङ्गो लगाउन पार्टीले बनाएको समितिको मापदण्डको आधारमा काम गर्ने हो भने 1-2 दिनमा टुङ्गो लाग्ने नेता पौडेलले बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीशहरू संविधानमाथि राजनीति नगर्न राजनीतिक दलका नेताहरूलाई सचेत गराएका छन्। पूर्व प्रधान न्यायाधीश द्वय सुशीला कार्की र कल्याण कुमार श्रेष्ठले दलका नेताहरूको अहमताका कारण संविधानमाथि नै प्रश्न उठाउने काम गरिरहेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। नेपाल कानुन समाजले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधानप्रति राजनीति नगर्न नेताहरूलाई सचेत गराउनु भएको छ। उहाँले संविधानलाई कसैले पनि गम्भीरतापूर्वक नलिएको आरोप समेत लगाउनु भएको छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले भन्नुभएको छ, संविधानमाथि राजनीति भयो, संविधानलाई जुन ढङ्गले गम्भीरतापूर्वक लिने हो त्यो लिएको जस्तो हामीलाई लाग्दैन। सत्ता कब्जा गर्ने दृष्टिकोण अहम रह्यो। संविधानले कायम गरेका कुराहरूमा आबद्ध रहने क्रम अलि कम रह्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिलेको राजनीतिक राजाको पालाको नमुना जस्तो भएको बताउनु भएको छ। नेपालमा कोरोना संक्रमणका कारण थप 44 जनाको ज्यान गएको छ।
आज थपिएका 44 जनासहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 10,612 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 2,482 जनामा संक्रमण पुष्टि भएको छ। बुधबार नमुना परीक्षण गरिएका मध्ये 16.23% संक्रमण देखिएको हो। बुधबार थपिएका सहित नेपालमा अहिलेसम्म 8,34,450 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 1,781 जना निको भएसँगै संक्रमण मुक्त हुनेको सङ्ख्या 7,03,964 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठनको लागि नेताहरूको शनाखत। पार्टी 4 महिना पछाडि सबैभन्दा ठुलो बन्ने नेता चौधरीको भनाई। एमाले फुटाउनकै लागि सरकारले अध्यादेश ल्याएको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। संसदले काम नगरेको भन्दै आलोचना। तालिबानले कब्जा गरेसँगै विश्व ब्याङ्कले अफगानिस्तानलाई दिने आर्थिक सहायता रोका। आइएमएफले दिँदै आएको सहायता पनि कटौती। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्ने। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जिल्ला प्रशासन कार्यालय चितवनले निषेधाज्ञालाई खुकुलो बनाउँदै लगेको छ। चितवनमा कोरोना भाइरसका बिरामी घट्दै गएपछि प्रशासनले निषेधाज्ञालाई खुकुलो बनाउँदै लगेको हो। प्रशासनले निषेधाज्ञालाई थप गर्दै भदौ 20 गतेसम्म पुर्याएको छ। भदौ 10 गते रातिदेखि लागू हुने गरी प्रशासनले बजार दैनिक 6 घण्टा खोल्न दिने भएको छ। यसअघि बजार हप्तामा 3 दिन मात्र खुल्दै आएको थियो। इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स, भाँडा, फेन्सी, कपडा, कस्मेटिक तथा गिफ्ट, डिपार्टमेन्टल स्टोर, सुन चाँदी, फर्निचर, अटोमोबाइल, जुत्ता, पुस्तक तथा स्टेसनरी, निर्माण सामग्री लगायतका पसल र खाजा घर, रेस्टुरेन्ट, मिठाई पसलहरू दैनिक दिउँसो 12 देखि 6 बजेसम्म सञ्चालन गर्न पाइने प्रशासनले जानकारी दिएको छ। तर पसल सञ्चालन गर्दा अनिवार्य जनस्वास्थ्यका मापदण्ड पालना गर्न अनुरोध भने गरिएको छ। यसैगरी जिल्लामा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा भने जोर बिजोर प्रणाली लागू गरिएको छ। अझै पनि जिल्ला प्रशासन कार्यालय चितवनले भौतिक रूपमा उपस्थित भई हुने सबै प्रकारका सभा, सम्मेलन, प्रदर्शन, भेला, जात्रा, महोत्सव, सिनेमा, पार्टी प्यालेस, जिमखाना लगायतका मनोरञ्जन स्थल, फन पार्क पूर्ण रूपमा सञ्चालन गर्न रोक लगाएको छ। चितवनमा वैशाख 17 गतेदेखि निषेधाज्ञा लागू छ। बिस्तारै कोरोना सङ्क्रमित घट्दै गएपछि निषेधाज्ञालाई खुकुलो बनाउँदै लगिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 1 पोखरा बस पार्कमा रहेको आदिकवि भानुभक्त माध्यमिक विद्यालयका शिक्षकलाई ल्यापटप वितरण गरिएको छ।
विद्यालयमा जारी एक शिक्षक एक ल्यापटप वितरण अभियान अन्तर्गत वितरण गरिएको विद्यालयले जनाएको छ। विद्यालयमा रहेका 18 कक्षा शिक्षकको लागि अनलाइन सिकाइ सहजीकरणको लागि ल्यापटप वितरण गरिएको प्रधानाध्यापक विष्णु प्रसाद सापकोटाले बताउनु भएको छ। बुधबार कार्यक्रमका बीच विद्यालयले आफ्ना शिक्षकहरूको लागि डेलका i5 र i3 प्रदान गरिएको हो। कोरोना कहरका समयमा भौतिक उपस्थितिमा पढाइ नभए पनि अनलाइन माध्यमबाट कक्षा सञ्चालन भइरहेका छन्। अनलाइन कक्षा सञ्चालनको लागि ल्यापटपको उपयुक्त रहने +2 का संयोजक सञ्जय पाण्डेले बताउनुभयो। विद्यालयले आधुनिक शिक्षण प्रविधिबाट शिक्षण सिकाइ गर्ने प्रयोजनको लागि स्वर्ण महोत्सवबाट सुरु गरिएको प्रविधि मैत्री शिक्षण सिकाइ अन्तर्गत एक शिक्षक एक ल्यापटप अभियान सुरु गरिएको प्रधानाध्यापक सापकोटाले बताउनु भएको छ। उहाँका अनुसार आर्थिक वर्ष 2074-75 शिक्षा विकास समन्वय इकाइबाट प्राप्त 6.5 लाख र बाँकी विद्यालयको स्रोतबाट 8वटा ल्यापटप 8वटा प्रोजेक्टर स्मार्ट बोर्ड खरिद गरिएको थियो। त्यस पश्चात भरतपुर महानगरले 1वटा ल्यापटप विद्यालयलाई प्रदान गरेको थियो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा नवीनतम प्रविधिको प्रवर्धन र प्रयोग शीर्षकमा 9वटा ल्यापटप खरिद गरेर वितरण गरिएको हो। शिक्षकहरूले व्यक्तित्व क्षमता र अनलाइन सिकाइको लागि प्रयोगमा ल्याउने उहाँको भनाइ छ। भरतपुर महानगरपालिका वडा नम्बर 3 नगर वन क्षेत्रदेखि पश्चिम चितवन जोड्ने मुख्य सडक हिलाम्मे र खाल्डा खुल्टी हुँदा नगरवासीले शास्ति खेप्नु परेको छ। सडक पिच गर्नको लागि ग्रेडर र ग्राइभेलको काम चलिरहेको छ। निरन्तरको वर्षाले ग्राभेल बाटो हिलाम्मे हुँदा नगरवासी खाल्टो खुल्टी चिप्लेटी खेल्दै हिँड्नुपर्ने अवस्था रहेको स्थानीय आइती तामाङले बताउनु भएको छ। सडक किनारमा रहेको डिलबाट कष्टपूर्ण रूपमा साइकल मोटरसाइकल गुड्छ। चिप्लो र खाल्टा खुल्टी बीच 4 पाङ्ग्रे सवारी साधन चले पनि 3 पाङ्ग्रे गुड्दैन। घरमा सवारी साधन नहुनेहरू पैदल हिँडेर भरतपुर बजारसम्म जानुपर्ने अवस्था छ। अहिलेसम्म कुनै ठुलो सडक दुर्घटना नभए पनि यस सडक हुँदै गुन्ने धेरै साना सवारी साधन स्लिप खाने पछारिने गरेको तामाङको भनाइ छ। यस्तै स्थानीय रामराज हिलाम्मै सडकले आवागमनमा समस्या भएको वडा कार्यालयमा जानकारी भए पनि अहिलेसम्म कुनै ध्यानाकर्षण नभएको बताउनु भएको छ। 4 देखि 5 सेन्टिमिटर गहिरो खाल्डा हुँदासम्म वडा कार्यालयले गिट्टी बालुवा झार्ने जमर्को नगरेको रामराजको भनाइ थियो। सडक निर्माणको काम भइरहेको भन्दै वडाले वैकल्पिक मार्ग अपनाउन भने पनि जताबाट जाँदा पनि हिलाम्मै बाटो हुँदै जानुपर्ने उहाँको जिकिर छ। यसै विषयमा भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष चन्द्रमित्र पण्डितले यो सडक शहरी विकासको टेन्डरमा गइरहेको हुँदा महानगरले अहिले लगानी नगर्न आदेश दिएको कालिका फ्यामलाई बताउनु भएको छ। महानगरले दोहोरो लगानी गर्न सम्भव नहुने भनेपछि आफू चुप लागेर बसेको उहाँको भनाइ छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले कब्जा गरेसँगै विश्व बैंकले अफगानिस्तानलाई दिने आर्थिक सहायता रोक्का गरेको छ। विश्व बैंकको निर्देशसँगै अफगानिस्तानको विकासमा तालिबानले कसरी व्यवस्थापन गर्छन् भन्ने चिन्ता बढेको बताइएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले पनि यसअघि नै अफगानिस्तानलाई दिँदै आएको आर्थिक सहायता कटौती गरेको जनाएको छ। अमेरिकाले अफगानिस्तानमा रहेका केन्द्रीय बैंकको सम्पत्ति रोक्का गरेको जनाएको छ। विश्व बैंकले अफगानिस्तानलाई दिँदै आएको सहायता बन्द गरेको जनाएको छ। सन् 2002 पछि वासिङटनमा आधारित वित्तीय संस्थाले अफगानिस्तानमा पुनर्निर्माण र विकास परियोजनालाई वर्षेनी करोडौं डलर सहयोग गर्दै आएको छ। विश्व बैंकले काबुल स्थित आफ्ना प्रतिनिधिलाई गत शुक्रबार नै सुरक्षित रूपमा पाकिस्तान पठाएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपाल र बङ्गलादेश बीचको खेल भदौ 24 र 27 गते दशरथ रङ्गशालामा हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। उज्बेकिस्तानमा आयोजना हुने AFC महिला एसियन कप छनौट अघि नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। छनौटको लागि मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले 23 सदस्यीय नेपाली टिमको घोषणा गरिसकेका छन्। एन्फाले घोषणा गरेको टिममा 6 खेलाडीले पहिलोपटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। मिडफिल्डर प्रीति राई, फरवार्ड रश्मि घिसिङ, सविता राणा, रजनी थोकर, डिफेन्डर सृजना सिंह र निशा थोकर पहिलोपटक राष्ट्रिय टिममा परेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर,
अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली। माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठनको लागि नेताहरूको शनाखत। पार्टी 4 महिना पछाडि सबैभन्दा ठुलो बन्ने नेता चौधरीको भनाई। एमाले फुटाउनकै लागि सरकारले अध्यादेश ल्याएको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। संसदले काम नगरेको भन्दै आलोचना। तालिबानले कब्जा गरेसँगै विश्व ब्याङ्कले अफगानिस्तानलाई दिने आर्थिक सहायता रोक्का। आइइएमएफले दिँदै आएको सहायता पनि कटौती। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।